वेलकम ब्याक टु माई च्यानल टिच क्यापकटमा हजुरलाई स्वागत छ। सो भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु भयो होला। हजुरले पनि यस्तो खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ। यो टिकटकमा धेरै ट्रेन्ड पनि रहेको छ। सो यस्तो खालको भिडियो बनाउनका लागि गुगल वा क्रोममा जानुपर्ने हुन्छ। सो हजुरसँग दुईटामा एउटा त होला नि, नत्र पनि पीसीमा जान सक्नुहुन्छ, कम्प्युटर छ भने। सो म गुगलमा जान्छु, हजुरले जे छ त्यही राखिदिनु होला, जानु होला। सो गुगलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले जे सर्च गर्छु, हजुर पनि त्यतै सर्च गर्नु होला। सो गइसकेपछि गुगलमा जेडग जेडग फेरि GEDUG CapCut टेम्प्लेट सर्च गर्नु होला। सर्च गर्नु होला सही तरिकाले। सर्च गरिसकेपछि यसरी आउँछ। सो आइसकेपछि अब हामी यहाँ देख्न सक्नुहुन्छ फर्स्ट लिङ्कमा जानुपर्ने हुन्छ। फर्स्टमै जानु होला, यसरी क्लिक गर्नु। फर्स्टमै क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डोन्ट स्किप नगरिकन हेर्नु होला। सो गरिसकेपछि युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु होला। फेरि रिडाइरेक्ट गर्नेछ। सो यसरी रिडाइरेक्ट गर्छ। गरिसकेपछि युज टेम्प्लेटमा क्लिक गर्नु होला। गरिसकेपछि आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ। हजुरले जम्मा 5वटा फोटोहरू राख्न सक्नुहुन्छ। म राख्नेछु 1 2 3 4 5। सो नेक्स्टमा क्लिक गर्ने। चेन्ज गर्न मन लाग्यो भने यसरी क्रस गरिदिनु होला। फेरि यसरी राख्न सक्नुहुन्छ। सो गरिसकेपछि नेक्स्टमा क्लिक गर्नेछौँ। हामी इन्टरनेट चाहिँ हजुरको एकदम डर हुनुपर्छ। सो सब भइसकेपछि यहाँ देख्न सक्नुहुन्छ हजुरको यसरी खालको हुनेछ। सो हामी ढिला नगरिकन माथि एक्सपोर्टको अप्सन रहेको छ, यसमा क्लिक गर्नु होला। यसरी हाम्रो भिडियो तयार हुन्छ। र एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। एक्सपोर्टमा क्लिक गर्नु भने हजुरको वाटरमार्क आउँछ। सो एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। सो हजुरको भिडियो सेभ भइसकेको छ। हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। बेल घन्टीलाई पनि दबाइदिनु होला, ताकि यस्तो खालको इन्ट्रेस्टिङ भिडियो ल्याउने छु हजुरले सजिलैसँग पाउन सक्नुहुन्छ। थ्याङ्क यू सो मच।